लाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यसकारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ, न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको है, शहीदकी आमाको है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त होइन। त्यही हामी एउटा त के हुन्छ भने कयौँ कुराहरू संविधानले भनेको छ, कयौँ कुराहरू व्यावहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास संवैधानिक व्यवस्था यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ। योभन्दा पहिले सन्तुलनको पनि त हिसाबले गर्दा प्रतिपक्षहरूको पनि त तपाईँहरूलाई दायित्व त केही होला नि छ हामी त्यस कारणले भन्दैछ। मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास व्यवहार यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा के नै अन्यथा हामीले सोचेका छैनौँ होइन, हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ। स्पिरिटको कुरा संसदमा तपाईँले बोल्दै गरेर रोस्ट्रमबाट सबैले त्यसको चर्चा गरिरहेका छन्। त्यो स्पिरिटमा तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो, न्यायलाई प्रतिशोध भन्न मिल्दैन भन्ने कुरा। खास गरेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो होला, बधाई पनि फरक ढङ्गबाट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चै प्रतिशोध हो या न्याय हो, आम जनताले पनि खोजिरहेका छन्। के राष्ट्रपालले अलि हतारै गरेको हो कि भन्ने चर्चा पनि छ। ठ्याक्कै के भन्न चाहन्छ, के सोचेर बोल्दै हुन्छ ठ्याक्कै? होइन, न्याय हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने, न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको है, शहीदकी आमाको है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन। प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो, यो प्रतिशोध हो कि न्याय हो? त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरि पनि रहनु भएको छ। तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँको सञ्चार माध्यममा पनि। तपाईँले एउटा कुरा अघि छुच्च भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो। त्यो छुच्च त्यो चाहिँ त्यो पनि व्यवस्था त्यो व्यवस्था सम्झाउनु भयो कि, अनि त्यो सम्भावना पनि छ कि भने त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। मतलब मैले भने संवैधानिक अभ्यास र व्यावहारिक कुरा र अभ्यास तीनवटा कुरा छ। एउटा व्यावहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छौँ। त्यो चरणमा हामी